हामी छातीमा रवि लामिछानेको जस्ता उसको लागि हामी छातीमा गोली खान हामी तयार छौँ त्यतिकै हामी गोली खान तयार छौँ दुई वर्ष साढे दुई वर्षमा यो भ्रष्टाचारीहरूको चाहिँ ज्वरो न्यूनीकरण गरेर ज्वरो उखेलेर फाल्नुपर्छ र दुई वर्ष साढे दुई वर्षमा मध्यावधि ल्याएर यी बुढाहरूलाई चाहिँ लत्याउनु पर्छ रियाल चाहिँ चुहुन हुन्न नेपालमा बचेर हिँड्नुपर्छ भ्रष्टाचारीको पाइदा खसेर यिनको पैसा ल्याएर देशमा विकास गर्नुपर्छ हामी यस्ता बुढालाई निशुल्क स्वास्थ्य सेवा दिनुपर्छ अब काङ्ग्रेस कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ अब यो माओवादी भन्ने यी जन्तुहरू यी जनावरहरू यी हराएर जाउन् यी विस्थापित हुन् होइन भने जनताले यिनलाई विस्थापित अहिले त नारायणजी नमस्ते तपाईँको चितवा भन्छन् भन्नलाई त होइन र तर पनि हामीले अझै रविजीको यो हामीले बुट्टो मात्रै हुर्काएका फल खा होइन फल खान बाँकी छ है हजुर युरोपियन मुलुकले पताएका थिए सागर ढकाललाई भने डडेल दुरामा पत्याउन सकेनन् त्यहाँ किन त्यहाँको जनताले चाहिँ अझै पनि बुझ्नु भएको छैन 5000 रुपियाँमा रक्सी र मासुमा बिक्नु भएको छ किन यिनै नेताहरूले चाहिँ त्यहाँका जनतालाई चाहिँ केही जान्न बुझ्न पढ्न लेख्न दिएका छैन लगभग हामी चाहिँ रुख र सूर्य जोड्दा पनि हामी अगाडि रवि लामिछानेले अहिले घटीमा चाहिँ 20,000 बढीमा 25,000 मतले लिड गरेरै जित्नुहुन्छ भनेर चाहिँ चुनावकै दिन हामीले भनेको हो यो सत्ता गठबन्धन होइन यो ठगबन्धन हो जनतालाई ठग्ने हो अरू केही पनि होइन मलाई एउटा व्यक्तिगत हिसाबले चाहिँ मेरो घरको छानो चाहिँ कुनै नेताले आएर बनाइदिनु पर्दैन नेपालको चाहिँ आर्थिक अवस्था र नेपालको अर्थतन्त्रमा चाहिँ सही र सही तरिकाले चाहिँ काम गर्नु पर्यो नेपाललाई एउटा ऊर्जावान बनाउनु पर्यो यो 21 शताब्दीको नेपाल हो हामी त्यति नै भन्न चाहन्छौँ जसरी विदेशमा चाहिँ पिच गरिएका बाटाहरू 30 mmको 40 mmको पिच होस् त्यहाँ चाहिँ तपाईँको एउटा सही किसिमबाट त्यो 30 वर्ष त्यो बाटो चल्छ भने यहाँको बाटो किन 3 महिनामा भत्किन्छ र बाटो नै मुख्य पूर्वाधार हो मेरुदण्ड हो विकासको बाटोलाई चाहिँ सबै कुराहरू मानौँ तर बाटो मात्रै बनाएर यिनीहरूले करप्सन र भ्रष्टाचार मात्रै अगाडि बढाएका छन् त्यो भ्रष्टाचारलाई रोकियोस् अब उत्पादनतिर चाहिँ र रोजगारतिर चाहिँ नेपाल अगाडि बढ्नुपर्छ परदेश र समानुपातिक तत्कालै खारेजी हुनुपर्छ दुई वर्ष साढे दुई वर्षमा यो भ्रष्टाचारीहरूको चाहिँ ज्वरो न्यूनीकरण गरेर ज्वरो उखेलेर फाल्नुपर्छ र दुई वर्ष साढे दुई वर्षमा मध्यावधि ल्याएर यी बुढाहरूलाई चाहिँ लत्याउनु पर्छ रियाल चाहिँ चुहुन हुन्न नेपालमा उहाँहरू हुनुहुन्छ उहाँहरू हजुरबा हुन् हजुरबाले चाहिँ हजुरबाकै थानकोमा रहेर सल्लाहकारको अवस्थामा उहाँहरू रहनुहुन्छ दिशा निर्देशन गर्नुहुन्छ तर उहाँहरू चाहिँ गाडीमा बसेर उहाँहरूले स्टेयरिङ समात्नुहुन्छ भने कहीँ न कहीँ लगेर मदन भण्डारीलाई जस्तो सम्पूर्ण जनतालाई उल्ट्याउनुहुन्छ कुरो बुझ्नुभयो र बुढा नेतालाई चालक होइन प्यासेन्जर बनाउनु प्यासेन्जर बनाउनु परेर उहाँहरूलाई एउटा गाइडको रूपमा खम्बाको रूपमा गाइडको रूपमा राख्नु पर्यो बुढाबुढीलाई हामीले अपहेला नगरेको होइन कुनै बुढाआमाले बुढाबाउले बुढाआमाले हजुरआमाले सबैले भोट दिएर चाहिँ अलि यो माहौल परिवर्तन भएको छ सर अब यो संसद भनेको नीति निर्माण बनाउने थलो हो होइन यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी जे जस्तो भए पनि रवि लामिछानेले जित्ने निश्चित छ अरू चारजनाले जितिसक्नु भएको छ होइन उहाँहरूले कानुन निर्माणको लागि खेल्नुपर्ने भूमिका के होला सुझाव के छ तपाईँको अब यसमा त मलाई के लाग्छ भनेदेखि हिजो बिहान चाहिँ एउटा चाहिँ नेपालमा 72 सालमा गएर जुन जो संविधान चाहिँ संविधान बनाइयो संविधान चाहिँ घोषणा गरियो हजुर त्यो चाहिँ नेपाली जनताको लागि तपाईँ हाम्रो लागि अथवा एउटा चाहिँ सुकुम्बासीको लागि एउटा गरिब जनताको लागि एउटा बेरोजगारीको लागि त्यो संविधान नेपालको लागि कालो दिन थियो त्यो कालो दिन थियो किनभने त्यो भनेको ठुलालाई चैन गरिबलाई ऐन यति मात्रै भएको थियो अब चाहिँ यस्ता युवा शक्तिहरू गइसकेपछि त्यसमा त्यो संविधानलाई चाहिँ केही न केही चाहिँ त्यसलाई संशोधन गरिनुपर्छ संशोधन गरेर संविधान पुरै संविधान चाहिँ चेन्ज गर्ने होइन संशोधन गरेर त्यही संविधानलाई चाहिँ जारी गर्ने र संविधान संशोधन गर्नका लागि दुई तिहाई चाहिन्छ तपाईँ हामीलाई थाहा छ होइन तर बलियो शक्ति त बन्न सकेन संसदभित्र बलियो शक्ति बन्न सकेन ठिक छ अब पनि चाहिँ तपाईँको त्यहाँ नेपाली काङ्ग्रेसका चाहिँ युवा शक्तिहरू छन् फेरि एमालेका युवा शक्तिहरू छन् यी युवा शक्तिहरू सबै सम्पूर्ण युवा शक्तिहरू एक भएर यिनीहरूले चाहिँ आफ्नो बहुमत दुई तिहाई पुर्याएर ल होइन संविधानलाई संशोधन गर्नै पर्छ ठुलालाई चयन र सानालाई ऐन यो हुनु हुँदैन यो चाहिँ ह्युमन राइट्सको कन्ट्री हो यहाँ चाहिँ यस्तो हुनै पर्छ भनेर संविधान संशोधन गरेर फेरि
दुई तिहाई पुर्याएर त्यसलाई संविधान संशोधन गराएर अब बुढाहरूलाई चाहिँ बाहरूलाई अब आराम गर्नुहोस् जसरी सागर ढकाल एउटा देश विदेशले युरोपियन मुलुकले पताएका थिए सागर ढकाललाई भने डटेल दुरामा पताउन सकेनन् त्यहाँ किन त्यहाँको जनताले चाहिँ अझै पनि बुझ्नु भएको छैन 5000 रुपैयाँमा रक्सी र मासुमा बिक्नु भएको छ किन यिनै नेताहरूले चाहिँ त्यहाँका जनतालाई चाहिँ केही जान्न बुझ्न पढ्न लेख्न दिएका छैनन् त्यो अवसर दिएका छैनन् अब जस्तै तपाईँको एउटा के हुन्छ भनेदेखि रियाल चुहाउने नेताहरू चाहिँ तपाईँको अहिले गएर 23 करोड रुपियाँ त्यहाँ बाँड्दै गर्दाखेरि हिजो गएर एउटा चाहिँ सामान्य स्तरको सामुदायिक स्कुल पनि स्थापना गर्न किन सकेन किन सामान्य स्तरको एउटा सामुदायिक स्कुल स्थापना गर्दै गर्दाको अवस्थामा जनता पनि जागरुक हुन्छन् यिनीहरूले पनि बुझ्छन् हाम्रो पालो चुइटिन्छ हामी खस्किन्छौँ अनि हामीले गर्नु पनि गरेका छौँ नगर्नु पनि गरेका छौँ अनि भोलिको अवस्था यो आउन सक्छ कि हामी चाहिँ जेल चलान पनि हुनुपर्ने अवस्था आउन सक्छ है भनेर यिनले पटक पटक संघीयता विरोधी संघीयता चाहने संघीयता नचाहने सबै दलहरू मिलेर यिनीहरू सत्ता गठबन्धन गरेर जसरी पनि यो सत्ता गठबन्धन होइन यो ठगबन्धन हो जनतालाई ठग्ने हो अरू केही पनि होइन हिजो राजा महेन्द्रको पालामा सर यो चिताउनु हो यो चिताउनु होइन यहाँ जे पनि हुनसक्छ जुनसुकै बेला मतगणना जारी छ रवि लामिछानेले डबलभन्दा बढी मतले अग्रता लिनुभएको छ त्यो खतरा रोक्नको लागि तपाईँहरू तयार हुनुहुन्छ त्यो खतरा हामी छातीमा रवि लामिछानेको जस्ता उसको लागि हामी छातीमा गोली खान हामी तयार छौँ त्यतिकै हामी गोली खान तयार छौँ मतपत्र च्यातिन्छ मतपत्र च्यातिन्छ भनेदेखि आज चाहिँ यहाँ प्रशासनले कोही माथि चाहिँ के यदि प्रशासनले त्यसलाई टेवा दिन्छ भनेदेखि प्रशासन कुन चाहिँ व्यक्ति चाहिँ यहाँ यसरी बसेको थियो उसको फोटो खिचेर राखिन्छ अहिले नसके पनि दुई दिनपछि चार दिनपछि एक वर्षपछि उसलाई ठेगान लगाएर छोडिन्छ चितवनमा आगो बल्छ यो यो चाहिँ सामान्य छैन हामी परिवर्तन चाहेको कुनै हालतमा पनि छोड्ने रवि लामिछानेको देवत्वकरण हामीले गरेको होइन हामीले परिवर्तन चाहेको परिवर्तनकारी चाहिँ युवाहरूको यहाँ अत्यन्त आवश्यक छ र आउनु भएको छ अझै आउनुहुन्छ अझै थपिन्छन् हजुरभाइहरू विश्राम गर्दै जानुहुन्छ दुई वर्ष साढे दुई वर्षमा मध्यावधि ल्याइयो भने हजुरभाइहरू टोटल्ली विश्राम अब मतगणना जारी छ विजयको घोषणा हुन प्रक्रियागत रूपमा बाँकी छ लिडिङ राम्रै मतले गरिराख्नु भएको छ विजय उत्सव तपाईँहरू कसरी मनाउने तयारी गरिराख्नु भएको छ विजय उत्सव यस्तो छ सर देश विदेशबाट चाहिँ मान्छेले भनिराखेका छन् ऱ्याली कहिले हो हामीलाई खबर गरिदिनुहोस् हामी पनि चितवनको ऱ्यालीमा एउटा सम्मिलित हुन पाऊँ भन्ने उहाँहरूको चाहना छ उहाँहरूलाई हामी खबर गर्दैछौँ सायद भोलि होइन भने पर्सि चाहिँ हाम्रो चाहिँ भनौँ न यो कुराहरू चाहिँ अब ऱ्याली चाहिँ हामी ऱ्यालीमा निस्किन्छौँ जित हाम्रो सुनिश्चित छ रवि लामिछानेले अहिले घटीमा चाहिँ 20,000 बढीमा 25,000 मतले लिड गरेरै जित्नुहुन्छ भनेर चाहिँ चुनावकै दिन हामीले भनेको हो जसरी रवि लामिछानेको पछाडि रवि लामिछाने जता भाग्यो उतै मौरीको रानो भागे चाहिँ जनता भागेको छ किन यो चाहिँ जनतालाई अति भयो कि सहनै नसक्ने पुराना दलप्रति यति वितृष्णा भयो अब काङ्ग्रेस कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ अब यो माओवादी भन्ने यी जन्तुहरू यी जनावरहरू यी हराएर जाउन् यी विस्थापित हुन् होइन भने जनताले यिनलाई विस्थापित गर्छ एकजना नेताले मसँग कुराकानीमा भन्दै हुनुहुन्थ्यो पुराना दलले काम गर्न नसकेको कारणले विरक्त भएका नागरिकहरूको नो भोट चाहिँ रवि लामिछानेलाई गयो भनेर भन्नुहुन्थ्यो तपाईँ के भन्नुहुन्छ एउटा नो भोट पनि गएको र योभन्दा अगाडि चाहिँ कुनै अप्सन पनि थिएन र अहिले पनि यदि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी यदि चाहिँ यसरी आउँथेन भने म स्वयं म चाहिँ भोट हाल्न जान्थेँ भोट हाल्न जान्थेँ किन नो भोटको चाहिँ संविधानमा केही उल्लेख गरेको छैन म भोट हाल्न जान्थेँ नो भोट त अरू पार्टीका नेतालाई पो हो त रवि लामिछाने कहाँ नो भोट हो त होइन जस्तै एउटा सही कार्यकर्ता र सही नेता सही युवा आए पो उसको लागि भोट गरिन्छ सही कार्यकर्ता आउनु पर्यो नि सही कार्यकर्ता आउँदैन भने उसलाई भोट दिएर अर्थपूर्ण रहँदैन भनेर मैले भोट दिन्न भन्ने अवस्थामा ठाउँमा अर्को यस्तै नेता आउँथ्यो भने हामीले भोट अवश्य दिन्थ्यौँ हामी त्यसको पछि त गर्थ्यौँ र यो परिवर्तन म एकजनालाई चाहिएको होइन हाम्रो 3 करोड नेपालीलाई चाहिएको छ गएका साउदी दुबई कतार मलेसिया तपाईँको सिङ्गापुर सक्ने चाहिँ युरोप सक्ने अमेरिका त्यहाँ गएका युवालाई चाहिएको भोलि नेपाल विकास हुँदै गर्दाखेरि त्यहाँका युवा फेरि पुनः फर्केर नेपालमा आउन् र भोलि यस्तो दिन आओस् अबको 40 वर्षसम्ममा अमेरिकाबाट नेपालमा भिजा लगाएर चाहिँ अमेरिकन चाहिँ यहाँ काम गर्न आओस् हामी यति चाहन्छौँ अरू होइन अब काठमाडौँले पनि नसकेर अब चितवनलाई चाहिँ राजधानी भनेर सबैले मूल्याङ्कन गरेका छन्
आज यहाँ यस्ता पढा लिखा यहाँका विद्वान यस्तो चाहिँ नि मास्टर प्लानर इन्जिनियर पाइलट कस्ता कस्ता मान्छे यहाँ छन् छन् तर आज हेर्नुस् त एउटा नेतृत्व गर्ने मान्छे यहाँ कोही पनि छैन होशियार हुनै पर्छ किन हुँदैन भने यहाँ जुन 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 पहिलाका जासुसी छन् नि ती जासुसी सबैतिर फसेको राखे छन् यहाँ अब जनता चनाको हुनै पर्छ किन जनता चनाको हुनु पर्छ भने आज त यिनले आज दबायो भने भोलि पनि हामीलाई दबाउँछन् भनेर हामीले सोच्न पर्छ किनभने हामी माथि त यिनले त हामीलाई त सिँढी बनाए के तपाईँ यो उमेरमा नि यत्रो आक्रोश धपाउने थिएनौँ किनभने हामी मान्छे मारे पनि मान्छेलाई काँटी ठोके पनि मान्छेलाई चाहिँ खाना नदिए पनि मान्छेलाई बेपत्ता बनाए पनि एकाँटे मान्छे मारे पनि यसले केही अरूहरूलाई गर्ने रहेछ कि भनेको थियौँ काकीले कसैलाई पनि गरेन उही आफ्नो परिवार बाहेक अर्को केही हेरेन राष्ट्रलाई कुनै केही उद्योग धन्दा खोल्ने गरेनन् यो लाख्रे लुख्री अलिअलि आँखा छारो त हाले होलान् हो पाल्नु पऱ्यो परिवर्तन गर्नु पऱ्यो भने रवि लामिछानेले जिताउनु भएको छ उहाँलाई मन्त्री बनाउने कि प्रधानमन्त्री बनाउने होइन उहाँलाई यसो छ मैले अघि नै हिजो पनि मैले भनेको थिएँ अहिले यो एउटा बिरुवा हो यो बिरुवा भर्खर उ हुँदैछ यो बिरुवाले पहिला जितेर जानु पर्यो यिनको चाहिँ सङ्गठन बलियो हुन पर्यो प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसपछि स्वतन्त्र पार्टी अर्का विपक्षी पार्टीहरू एमाले माओवादीलाई छोडिदिएर क्या यिनीहरू जमघट भएर बनेपछि यिनको एउटा दल बन्छ यिनीहरूले शासन चलाउँछन् शासन चलाउँदाखेरि को प्रधानमन्त्री बन्छ म त एउटा राजेन्द्र लिङ्गदेललाई पनि मैले मान्छु है राजेन्द्र लिङ्गदेल हाम्रो यो हाम्रो के अरे ऊ के अरे हाम्रो ज्ञानेन्द्र साई त्यसपछि हाम्रो के अरे पत्रकार यिनीहरू पनि होइन यसो हामी रापरमा सापरमा सबै एमाले काङ्ग्रेस सबै खाए माथिबाट हामीलाई अब केही पनि छैन हामीलाई राम्रा मान्छे चाहियो हामीलाई कुनै पार्टी अब चाहिएन पार्टी गनायो कुयो गाँटा किरा परे चाहिँ भयो सकियो अब त्यो अब हामीलाई स्वतन्त्र भर्खरको युवा यो ऊ जो के अरे हाम्रो के नाम हाम्रो जुम्लाबाट आयो नि ज्ञानेन्द्र साई यहाँ 24 गोटे हामी पनि गएका के मारिसकेका थिएँ यहाँ कसैले मारेर हुन्छ बाबु यहाँ आएको छौ मैले तिमीलाई मारेर त तिमीलाई मलाई मारेर हुन्छ प्रगति हुन्छ सोच्नै हुँदैन देशमा अन्य नचाहिँदो काम गर्छ अनुशासनै देश भन्छ नि त्यो सबै कुराको हिसाब किताब त जनताले गरे नि त्यो गरेर त्यो आशीर्वाद लगाएर आज रवि लामिछानेले जित्नु भयो दिदी तपाईँको आँखा पनि सुनिरहेको छ तपाईँ रातभरि रुनु भएको जस्तो छ अहिले पनि गला गला आँसु ल्याइरहनु भएको छ राति त रोइन अब 12 भोट अगाडि आइसिन रोइन दिउँसो चाहिँ मैले आँखा त अहिले पनि सुनिरहेको छ सिद्धान्त छैन महिला संगठन छैन केही छैन भन्थे मैले बिपी पनि एक्लै लागेका हुन् अरू तिन टाइम मासु र भात खाएर हिँडे भने हामीले हाम्रो खोल्तीको पैसा झिकेर मेनेटरको पानी किनेर खाएर हामी प्रचारमा हिँडे अब घन्टी बुवा आमा नमस्कार अन्टीमा भोट दिएर जिता अनि बुवा आमा न अब यो मनले ताकेको चिताइन् भोट दिएर रविलाई जिताइन् भनेर म खुसी भएर बिहान एक्लै घरमा नाचेर म निस्केर हिँडेको हो मलाई रविले देश विदेशमा बेचिएका थुनिएका चेलीबेटी उहाँबाट लिएर आउनुभयो निकालेर सोझो कुरा जन्दासी म त्यो पहिल्यैबाट हेर्ने क्या रविको फ्यान मैले नचिन्दा पनि म रविको फ्यानै हो दिदी तपाईँको तपाईँ अलिकति ऊ पनि प्रेसर पनि तपाईँ यो मेन्टेन गर्नलाई बुवासँग कुरा चुनौती रहेछ है एउटा रविले त भनिरहेछन् नि त तेरो रविले जितेर के गर्छन् भनेर चुनौती दिए एउटा रवि जित्नु भयो रविलाई एउटा रवि जितेर के गर्छ एउटा रवि जित्दै गर्छ किन फुइँ फुइँ गरेर हिँडिया छ किन अन्न परेर सुगर हिँडिया छ भोलि त्यही समाजमा बस्ने होला नि भनेर भन्थे पहिले बिपी पनि एक्लै उनीहरू लाउनु भएको थियो काङ्ग्रेस भएको मनमोहन पनि एक्लै लाउनु भएको फेरि अन्न पर कम्युनिस्ट भएको थियो त्यो एक्लै त पहिले एक्लै हुन्छ तर रवि एक्लै छैन रविसँग धेरै मान्छे छन् अहिले पछि देख्नु होला भनेको थिएँ त्यस्तो हजुरहरू पनि हुनुहुन्छ सबै हुन्छ रविबाट हुन्छ म एकदम खुसी छु आनन्द छु मेरो मसित विदेशमा बस्ने 50 लाख मान्छे पनि खुसी होला जस्तो
मलाई धेरै लागेको छ मलाई त्यस्तो लाग्छ रवि लामिछानेलाई मन्त्री भएको देख्न मन छ कि छैन प्रधानमन्त्री भएको देख्न मन छ नि हामीलाई तर प्रधानमन्त्री मन्नालाई संसदमाली बहुमत हैन अहिले मन्त्री उहाँले विचार गर्नुहुन्छ बुद्धिजीवी मान्छे पनि हो सरकार हो अहिले मन्त्री यहाँ गएर इनोरसँग गएर फसिन नफसिन होला जस्तो लाग्छ मलाई मन्त्रीमा नजान सुझाव दिनुहुन्छ मैले भन्नु पर्यो इनोरसित गएर इनोरले फसाएर मन्त्री उलाई रवि लामिछानेलाई तल जान खोजिया छन् कोही कहीँ फसाउन सक्छन् कि रवि लामिछाने त्यसै धेरै बाठो मान्छे हो होइन नि बुवा स्वास्थ्य मन्त्री बन्नुपर्छ नेपाली जनतालाई निशुल्क स्वास्थ्य दिने निर्णय गर्नुपर्छ उहाँले हो त्यहाँले बुझ्नु पर्यो त्यो बुझेर लाउनु होला अलि किन झार्न खोजिया छन् प्रत्येक कुरामा अस्ति रवि लामिछानेलाई धेरै अखनो भनेका छन् त्यो अखनो आफै बचेर हिँड्नु होला उहाँ भन्न खोज्छु मैले तर मन्त्री हुनुपर्छ जनतालाई सुख पनि दिनुपर्छ सबै कृषिमा पनि सबै फरक ल्याउनुपर्छ सबै गर्नुपर्छ तर पनि बचेर हिँड्नुपर्छको पाजा खसेर यिनको पैसा ल्याएर देशमा विकास गर्नुपर्छ हामी यस्ता बुढालाई निशुल्क स्वास्थ्य सेवा दिनुपर्छ बुवा पहिला चाहिँ भोट हाल्नुभन्दा पहिला समकक्षीले एकजनाले के गर्छ भनेर जिस्काउँछ एकजनाले के गर्छ यसको टाउको ठाडो थियो तपाईको न्युरो भइबै भोटाल्नु भएको होला अहिले चाहिँ छाती खुल्लाएर तिनीहरुको अगाडि हिँड्छ अहिले त नारायण जी नमस्ते तपाईको जितवा भन्छन् बाटा नारायण जी भन्छन् भन्नलाई त हैन र तर पनि हामीले अझै रवि जीको यो हामीले बुट्टो मात्रै हुर्काएका फल खा हैन फल खान बाँकी छ है हजुर हामीले रविजीको फल खाँदाखेरि बल्ल हामीलाई अन्नबर आनन्द हुन्छ यता विजय जुलुस मनाउनको लागि गोर्खाबाट चाहिँ यहाँ आउनु भएको छ रवि लामिछानेको जित भएसँगै तपाईँ हैन नमस्ते तपाईँ गोर्खाबाट आएँ भन्नुभएको थियो होइन होइन म होइन तर एउटा कुरा साथीहरू चाहिँ सर मैले एउटा भन्न खोजेको छु विजय जुलुस भनेर मान्छेलाई तोच्याएर हामी अन्नपुर यो काङ्ग्रेस कम्युनिस्ट माओवादी सबैले भोट दिएर रविजी जित्नु भएको कसैलाई तुच्छ्याउने र घच्याउने कुरो भयो भनेर मलाई मन पर्दैन कसैलाई गाली नगर कसैलाई गाली नगर हाम्रो सबै नभए रविको त एकजना मान्छे पनि को थियो र थिएन नि त सबै काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी सबै रापरमाले भोट दिएर रवि जित्नु भएको कुनै साथीले कुनै पार्टीकालाई घच्याए मन पर हामी उनी भन्दा गलत हुने छौँ मैले त जाने हुन्छ तर सबैलाई सम्मान गर्ने हो सबैलाई इज्जत गर्ने हो ल हस्त धन्यवाद तपाईँ पत्रकारहरूलाई रविलाई तपाईँ पत्रकारहरूलाई मैले धेरै धन्यवाद दिन्छु तपाईँहरूले गर्दा यति भएको तपाईँहरूले प्रचार नगरिदिएको भए रविले यति भोट पाउनु थिएन ल तपाईँ पत्रकारलाई धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद काठमाडौँबाट आएको हिजो तपाईँहरू सबै आउनुभयो त देशभरिबाट लाएको छ तपाईँहरूलाई देशभरिले हेरेको छ चिताउनलाई हजुर देशभरिले हेरेको छ तपाईँले संसारभरले हेर्छन् होइन हजुरले त संसार देखाउने तपाईँको हात आएको छ नि त देखाउने तपाईँको हात आएको छ हजुरहरू हजुर पत्रकारलाई एक नम्बरमा रविजी आउनु पत्रकार रवि बनाउने पत्रकार हुन् बट जनता भोट दिने हामी गर्दा तिनजना तिनवटा खुट्टा मिलेर ओदान अडियो छ म त्यो जाने छु रविजीले एकदम अन्नपर चाँडै नै जनताको उद्धार गरिदिनु होला यी भ्रष्ट कोहीसँग मिलेर काम गर्दाखेरि विचार गरेर गर्नु होला अब त चितवनमा त घन्टी नबजाइ सुखै नहुने पनि एकदम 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 बजाउनै पर्छ हजुर सधैँ बजाउनु पाइयोस् अब मतगणनाको अहिलेको परिणाम हेर्दा डबल भन्दा बढी मतले रवि लामिछानेले लिड गर्नु एकदमै उत्साहित हुनुहुन्छ एकदमै एकदम यो हुनै पर्ने थियो होस् भन्ने छ अब के होला त उहाँले काम गर्नु होला नगर्नु होला के छ अब हामीभित्र हृदयदेखि नै गर्नुहुन्छ होस् भन्ने अब दृढ विश्वास छ अब सबै कुरो त भोलि त्यहाँ गएपछि थाहा होला होइन अब हेर्दै जाम भएन भने फेरि फेरौँला भएन भने फेरि फेरि परेन त ७८८४ सूर्यको छ 593 घन्टीको छ र 530 रुखको छ तर यति हुँदै गर्दा पनि हामी 15,000 घन्टीको चाहिँ 15,000 टोटलमा 15,405 तपाईँहरूले यसरी लगभग हामी चाहिँ रुख र सूर्य जोड्दा पनि हामी अगाडि सँगसँगै सुरु हुँदैछ अनि तपाईँहरूले नौ नम्बर यो पहाडी यो शक्तिखोरबाट माथि पहाडी छ तपाईँहरूले मत गनिरहँदा पनि पहाडी तपाईँहरूले मत गनिरहँदाखेरि तपाईँहरूलाई त्यस्तो खालको केही चितवनमा हिजोको घटनालाई इतिहासलाई सम्झिने हो भने त्यो खालको घटना पनि भएको थियो अहिले चाहिँ तपाईँहरूले सहज रूपमा मतगणना गरिरहनु भएको छ तपाईँहरूले यति अग्रता लिइरहँदा बाहिर रवि लामिछाने भनेर होटिङ भइरहँदा
यहाँ त कतिका नीत हराम पनि भएका छन्। हैन हामीले अब यो मतगणना भित्र हुँदै गर्दाखेरि अब घण्टी र सूर्यको मतगणना गर्ने ठाउँमा उहाँहरूको उपस्थिति नै कमजोर छ, किनभने उहाँहरूको त्यो होपलेस भइसक्यो हुनुपर्छ सायद। घण्टीको हामी चाहिँ अब मतगणनामा निरन्तर खटिरहेका छौँ रातभरि दिनभरि नै, तर सूर्य र रुखको चाहिँ उनीहरूको उपस्थिति कहिले हुन्छ कहिले हुँदैन नै न्यून भइसकेको छ यो हिसाबले। अनि कति त उम्मेदवारी खारेज गर्ने भन्ने खालको पहिला हल्ला पनि चलाएको थियो, त्यो त के होइन नि? त्यो होइन नि हजुर, त्यो होइन। जो वर्षौँदेखि देश र जनता लुट्न तल्लिनहरूले अब आफ्नो त्यो यही साराम सुकासायल खोसिने भयो रविले खोस्ने भयो भन्ने त्रासले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अनेक अफवाह फैलाउनु हामीले यसलाई अनर्थ सम्झिँदैनौँ। ठिकै छ, उहाँहरू जस्तो चाहिँ आफ्नो मन्द मन्द के भन्छ नि बुद्धि मुन्नु मुन्न पानी भने जस्तै हो, यसमा हाम्रो पनि केही छैन।